हेलो नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म फेरि पनि अर्को एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। आज म कुरा गर्ने छु एउटा फ्ल्यागशिप स्मार्टफोनको जो कि अन्डर 30,000 मा तपाईहरुलाई बेस्ट स्मार्टफोन लिएर आएको छु। त्यसमा के कति फिचर्सहरु छन् हैन, त्यो गेमिङको लागि कस्तो छ, क्यामेराको लागि कस्तो छ हैन, त्यसमा ब्याट्री कस्तो छ, त्यो सबै म तपाईलाई भन्ने छु अगाडि भिडियोमा। त्यो भन्दा पहिला यदि तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई प्रेस गरी नोटिफिकेसन अल गरिदिनु होला ताकि म भिडियो अपलोड गर्न साथ तपाईलाई त्यसको नोटिफिकेसन पहिले नै पाउने हुनेछ। र साथीहरु, आज कुरा गरौँ फोनको बारेमा। फोन रहेको छ मोटोरोला G60 को बारेमा, जो कि एउटा लेटेस्ट बजेट सेगमेन्टको फोन आएको छ जसमा तपाईलाई राम्रो डिस्प्ले प्रोभाइड गरेको छ। यसको रिफ्रेश रेट एकदम राम्रो दिएको छ हैन। अब यो इन्डियामा लन्च अब हुन लागिसकेको छ। अब यसको दुईवटा मोडल आएको छ, G40 र G60 आएको छ। अब G40 को चाहिँ म त्यस्तो कुरा गर्दैन किनभने त्यसमा अब त्यस खासै त्यस्तो नभएको ताले म G60 लिएर आइरहेको छु। G60 पनि अब नेपालमा अब केही समयमा लन्च हुन्छ हैन, कहिलेसम्म लन्च हुन्छ म त्यो सबै तपाईलाई भन्ने छु। र सबैभन्दा अब यसको कुरा गरौँ हामी साथीहरु डिस्प्लेको कुरा गर्दाखेरि यसमा हामीलाई आइपीएस एलसीडी एफएचडी प्लस डिस्प्ले दिएको छ, जो कि 120 हर्ट्ज को फास्ट रिफ्रेश रेटलाई दिएको छ, जो कि एकदमै कमाल फिचर्सको कुरा हो हैन। एमलोड दिएको भए झन् अझ राम्रो हुन्थ्यो, तर तपाईहरु चाहिँ यसमा 120 हर्ट्ज को फास्ट रिफ्रेश रेट दिएको छ, जो कि एउटा एकदमै राम्रो कुरा। र यसमा HDR10 को सपोर्ट दिएको छ, जो कि एउटा राम्रो कुरा हो। त्यसैगरी साथै यसमा डिस्प्लेको साइजको कुरा गर्ने हो भने चाहिँ 6.8 इन्चको डिस्प्ले दिएको छ हैन। त्यसैगरी पिक्सलको कुरा गर्ने चाहिँ 1080x2460 पिक्सलको कुरा दिएको छ। त्यसैगरी यसमा अब पछाडीको कुरा गर्ने हो भने चाहिँ तपाईलाई पछाडी प्लास्टिक फ्रेम दिएको छ हैन, जो कि एउटा प्रिमियम लुक जस्तो तपाईलाई महसुस हुन्छ हैन यो फोन यदि तपाईले हातमा लिनु भएपछि। र अगाडि चाहिँ ग्लास फ्रन्ट दिएको छ अगाडि हैन। त्यसैगरी साथीहरु, यसको बडीको कुरा गर्ने हो भने तपाईलाई यसमा प्लास्टिक ब्याग दिएको छ, जो कि एउटा प्रिमियम लुक दिएको छ। यसको हेर्दाखेरि पनि तपाईलाई मोटोको ब्रान्डिङ दिएको छ हैन, जसमा तपाईलाई एकदम प्रिमियम इन ह्यान्ड फिल दिएको महसुस हुन्छ हैन। र त्यसैगरी अब यसमा हामीले मेमोरीको कुरा गर्ने चाहिँ हामीलाई यसमा इन्टरनल मेमोरी 128GB र 6GB र्याम को दिएको छ, जसमा UFS 2.1 को दिएको छ, जो एउटा राम्रो कुरा हो हैन। स्टोरेज टाइपलाई यसले अपग्रेड गरेको छ। र अब त्यसैगरी साथै यसको कुरा गरौँ हाम्रो मेन क्यामेराको। क्यामेरा चाहिँ यसमा यति बबाल क्यामेरा दिएको छ, ट्रिपल क्यामेराको सेटअप दिएको छ, जसमा तपाईलाई 108 को मेगापिक्सल क्यामेरा देख्न सक्नुहुन्छ। त्यसैगरी 8 मेगापिक्सल अल्ट्रा वाइड दिएको छ, 2 मेगापिक्सलको डेप्थ दिएको छ। 108 मेगापिक्सलको क्यामेरा कुरा गर्ने चाहिँ यसमा एकदमै बबाल क्यामेरा दिएको छ, जसमा तपाईलाई फोटोहरु एकदमै राम्रो फोटोहरु खिच्न सक्नुहुन्छ हैन। डाइनामिक रेन्जहरु हो, यसो फोटोहरु एकदम शार्प कलरका फोटोहरु आउँछन् हैन। र त्यसपछि अल्ट्रा वाइडका फोटोहरु तपाईलाई एकदमै जबरजस्त प्रोभाइड गर्नेछ, राम्रो फोटो हुनेछ। र अब त्यसैगरी सेल्फी क्यामेराको कुरा गर्ने हो भने यसमा तपाईलाई 32 मेगापिक्सल सेल्फी क्यामेरा दिएको छ, जो कि एउटा एकदमै लेटेस्ट सेन्सरको क्यामेरा दिएको छ। तपाईलाई सेल्फीहरु लिँदा हैन, नाइट मोडमा फोटो लिँदा पनि तपाईलाई त्यस्तो केही बाध्यता हुने छैन। एउटा डिसेन्ट क्यामेरा तपाईलाई यसले प्रोभाइड गरेको छ। र त्यसैगरी अब ब्याट्रीको कुरा गरेपछि हामीलाई यसमा 6000 mAh को ब्याट्री दिएको छ, जो कि एउटा राम्रो कुरा हो। मोटोरोलाले जनरली फोनहरुमा ब्याट्रीहरु तपाईलाई एकदमै राम्रो दिएको हुन्छ। र त्यसैगरी तपाईलाई यसमा 20 वाट को फास्ट चार्जर सपोर्ट दिएको छ हैन। क्विक चार्ज 4 को सपोर्ट तपाईले यसमा देख्न सक्नुहुनेछ, जो कि एउटा तपाईले नर्मली युज गर्नुभएपछि तपाईलाई लगभग 2 दिनको ब्याट्री ब्याकअप यसले प्रोभाइड गर्नेछ। त्यसैगरी तपाईलाई अब फिंगरप्रिन्ट दिएको छ, साइड माउन्टेड फिंगरप्रिन्ट दिएको छ हैन। यदि एमोलेड डिस्प्ले भएको भए तपाईलाई इन डिस्प्ले फिंगरप्रिन्ट चाहिँ प्रोभाइड गर्ने थियो होला, त्यो चाहिँ अलिकति डाउन सेगमेन्ट छ यसको हैन। र त्यसैगरी यसमा प्रोसेसरको कुरा गर्ने हो भने यसमा हामीलाई एन्ड्रोइड 11 दिएको छ आउट अफ द बक्स। र यसमा हामीलाई चिपसेट दिएको छ क्वालकम स्न्यापड्रागन 732G दिएको छ, जो कि 8nm बेस्ड प्रोसेसर हो यो हैन। यसमा तपाईहरु मल्टिटास्किङहरु हैन, गेमिङहरुको लागि पनि एउटा राम्रो प्रोसेसर हो हैन। साथै तपाईहरुलाई यसमा गेमिङहरु राम्रो एक्सपिरियन्स दिनेछ। मल्टिमिडियाहरु हैन, यसको स्पिकरहरु पनि एकदमै राम्रो छ। तपाईलाई मुभीहरु वाच गर्न भयो हैन, कुनै सङ्गहरु सुन्नलाई तपाईलाई एकदमै राम्रो साउन्डको क्वालिटी प्रोभाइड गर्नेछ। र त्यसैगरी अब यसमा हामीले अरु अन्य फिचर्सको कुरा गर्ने हो भने तपाईलाई यसमा ब्लुटुथ 5.0 दिएको छ, वाइफाई ड्युल ब्यान्ड दिएको छ, र GPS दिएको छ हैन। NFC भर्जन पनि दिएको छ। त्यसैगरी
अब यो नेपालमा कहिलेसम्म आउँछ भन्दाखेरि अब लगभग अब इन्डियामा अप्रिलमा लन्च हुँदैछ। यदि इन्डियामा लन्च भइसकेपछि त्यसको 2 महिनापछि हाम्रो नेपालमा पनि हामीले यसलाई देख्न सक्नेछौँ। र अब यसको प्राइजिङको कुरा गर्नेपछि यसलाई हामीले त्यही हो लगभग 27,000 देखि 30,000 को बिचमा हामीले यसलाई देख्न मिल्नेछ। यदि त्यही 27,000 देखि 30,000 को बिचमा आयो भने चाहिँ यो फोन चाहिँ एकदमै कम्पिटिसन फोन रहनेछ, किनकि यसको मुकाबलामा अन्य फोनहरूले चाहिँ यति राम्रो स्पेसहरू दिएको चाहिँ मलाई अहिलेसम्म लाग्दैन। र तपाईहरुलाई यो फोन कस्तो लाग्यो साथीहरु यदि मलाई कमेन्ट गरिदिनु होला र तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला। हवस् त, धन्यवाद, नमस्ते।